जो यहाँ तक देखी रख्छ वहाँ घर जाने रेडी होने चामल सब रेडी यहाँ जी देख हम देखा छोड़ घर जाने अवस्था में इनको टाइम पूरी सकता है तर यहाँ आने हम जब अभी स्वास्थ्यकर्मी सुरक्षा का सब ठोले उत्तर केन्द्र भैया अलग विलंब भर मैं लगता अब पांच छ बजेसम वहाँ यहाँ बात एक घंटा इस व्यवस्था कर अनि यो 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 माथि यो माथि तपाईँले के बिछाउनु हुन्थ्यो यहाँ छ ऊ सिरोज दर्जनहरू उटा गुण्डो पारेर राखेको छ यस्तरी यस्तै छ अनि यो तपाईँ यही यही भइमा सुत्ने तपाईँ चिसो भएन अरू पनि छ तपाईँलाई आफै आफ्नै थियो कि अरू कसरी दिएको दर्शकबिन नमस्कार म यादव सैगाली म अहिले रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर दुई दुई यो दहवन के ठाउँ भन्छ भगवती महावीर भगवती महावीर दहवनको प्रागणमा आएको छु तपाईँहरू देख्न सक्नुहुन्छ म अहिले दाङबाट रोल्पाको त्रिवेणी गाउँपालिका जहाँ एउटा बम विस्फोट भएको थियो त्यो त्यो सूचना पाएपछि के हो त भनेर त्यो बुझ्न आएको थिएँ त्यही त्यहाँ गएर म पुगेर त्यहाँको विस्तृत जानकारी लिएर फर्किँदै गर्दाखेरि म एउटा यो उकालो म तलबाट आउँदा भाङ्गोबारीबाट आउँदा उकालोमा भोलि एउटा स्कुलमा देखेँ हुन त सरकारी स्कुलहरू सबै बिदा छ के हो त भन्दा पछाडि नेपाल सरकारले बाहिरबाट आउने काठमाडौँबाट आउने देश विदेश जहाँबाट आउने मान्छेहरूलाई कोरोनाको कोरोनामा नलागोस् यदि कोरोना भएन उहाँहरूलाई यो कोरोना टाइममा राखेर कोरोना टाइमको व्यवस्थापन गरेर राम्रो होस् र उहाँहरूको 12-14-15 करोड कति छ त्यो नेपाल सरकारले दिएको सुविधालाई प्रयोग गरेर उहाँहरूलाई प्रयोग गरेर उहाँहरूले घर पठाउने व्यवस्था गरेको हुनुपर्छ र त्यही त्यही होला सायद मलाई लाग्छ यहाँ अहिले उहाँहरू छरिएर बच्चा बच्चीहरूसँग यो नेपाल सरकारले दिएको नियमअनुसार नेपाल छ कि छैन उहाँहरूले दुःख पाउनु भएको छ कि छैन नेपाल सरकारले दिएको राहत उहाँहरूले पाउनु भएको छ कि छैन के छ त भन्दा यहाँको पूर्व गाउँपालिका है गाविस सदस्य हुनुहुन्छ उहाँसँग थोरै कुरा राखेर म उहाँ जो कोरोनामा बस्नु भएको छ उहाँहरूसँग कुरा गर्छु सरको शुभ नाम शान्तराज गोरा शान्तराज गोरा घर चाहिँ हजुर यहाँ अहिले के कला हुनु अहिले म आज करिब करिब हाम्रो गाउँपालिकाको कार्य समितिको के निर्णय अनुसार अवधिको एउटा साथीहरू त्यो त्यो समय छ पिरियड छ त्यो पुगेका साथीहरूलाई अब घर पठाउनु भन्ने आज बिहान त्यसको सिलसिलामा जिल्लाको अब हामी चाहिँ सबै गाउँतिर जानुपर्छ यहाँको व्यवस्थापन साथीको व्यवस्था कस्तो छ त्यसलाई पनि हामी हेरिरहेका छौँ त्यही सिलसिलामा यहाँ आएको थियो अनि घटना के हुन्थ्यो भनेपछि आज बिहान भर्खरै सरहरूलाई थाहा छ ऊ त त्यो हाम्रो दुर्घटना भइसकेपछि बम विस्फोट भएपछि जो यहाँ तपाईँ देखि रहनु भएको छ उहाँहरू चाहिँ घर जाने रेडी हुनुभएको छ चामल सबै उहाँ रेडी छ रेडी छ यहाँ जति देख अहिले हामी हाम्रो देखेका छौँ तिनीहरू घर जाने अवस्थामा छन् तिनको टाइम पुगिसकेका छ तर यहाँ आउनुपर्ने हाम्रो जब जति पनि स्वास्थ्यकर्मी सुरक्षाका सबै ठोले उत्तर केन्द्र भएको हुनाले अलिकति विलम्ब भएको छ मलाई लाग्छ अब पाँच छ बजीसम्म पनि उहाँहरू यहाँबाट एक घन्टा रहेछ त्यस कारणले व्यवस्था गरेर भएको साह्रै सुरक्षात्मक घर भनेपछि कोरोनामा बस्नेको टाइम पुगिसक्यो हजुरले आज अथवा हजुरको यहाँ व्यवस्थापन गर्ने टिमले नेपाल सरकारले व्यवस्थापन गरेको टिमले अथवा यहाँको सरकारी कर्मचारीहरूले आज उहाँहरूलाई घर बस्ने व्यवस्था उहाँहरूले के सुविधा दिनुभएको छ मलाई के जानकारी गराउनु सकिन्छ अहिलेसम्म उहाँहरूले पनि पुग्नु होला अहिलेसम्म हामी के सुविधा छ हजुरले दिएको नेपाल सरकारले दिएको सुविधा सुविधा भनेको अहिले दिएको भनेको दाल भात तरकारी चिया मैले सुनेको थिएँ एकजना बराबर 550 रुपियाँ नेपाल सरकारले व्यवस्था गरेको छ भनेर यहाँ के छ त्यो लागु छ त्यो यहाँबाट म जानकारी गरेँ त्यो 550 कति हो त्यो मलाई जानकारी भएन गाउँ कार्य पारिपालिकाले फेरि पनि गाउँको गाउँ कार्यपालिका समितिले निर्णय गरेको एक व्यक्ति बराबर 100 रुपियाँको खाना भन्ने कुरा निर्णय त्यो अनुसार यहाँको व्यवस्था समिति निर्देश गरेको एक 100 रुपियाँको खाना एक छाको या एक दिनको अब एक छाको अथवा एक दिनको के हो त्यो मैले व्यवस्था समितिको साथी त्यही बुझ्नुको लागि पनि आएको हुँ अब 500 भन्दा हजुरले भन्नुभयो मैले पनि नयाँ कुरा सुने हजुर मलाई जानकारी भए अनुसार राशन चाहिँ पर्याप्त सहीले पुग्छ भन्ने कुरा गर्नुभएको थियो अनि अस्तिको मिटिङमा मात्रै मैले के भने भन्नुहुन्छ भने कसैको भन्दा 7-6 दिनको मिटिङमा 100 या 200 जान्दिनँ अब कहाँ बोल्नुपर्छ हामी बोलौँला पर्याप्त खानाको व्यवस्था हुनुपर्छ पर्याप्त तरकारीको व्यवस्था हुनुपर्छ पर्याप्त चामलको व्यवस्था हुनुपर्छ यो भएन भनेपछि तपाईँको जवाब दिनुपर्छ भनेपछि गरौँ भनेर त्यो मूल सायको साथ अगाडि बढेका छौँ भनेपछि उहाँहरूले जो बस्नुभएको छ उहाँलाई केही समस्या छैन गाउँपालिका खालि जो खाना बस्नु व्यवस्था गरेको छ गरेको छ गाउँपालिकाले गरेको छ त्यसपछि स्थानीय साथीले गर्नुभएको छ हामीले पनि धन्यवाद हजुर गाउँ यहाँको
पूर्व गाविस सदस्य हुनुहुन्छ हजुरलाई यहाँ आएको बेला भेट्यौँ। अब हामी केही कुराहरू उहाँ जो यहाँ क्वारेन्टाइनमा बस्नु भएको छ कहाँबाट आउनु भएको छ साना साना बच्चाहरू क्यामराबाट गर्दा हामीलाई साना साना बच्चाहरू बच्चा बोकेको बच्चाको आमाहरू एकदमै यो क्वारेन्टाइन अनि के कोरोना भाइरसको महामारीबाट बच्नका लागि एक मिटर दूरी कायम गर्ने भन्ने छ सायद त्यो पनि पालन भएको देखिदिनु होला। अब हामी यहाँ सुतेको ठाउँ बसेको ठाउँ पनि देखाउनु छ कस्तो छ भनेर होइन कस्तो ठाउँ बसाल्नु भएको छ त्यो पनि गाउँपालिका अध्यक्षले कसरी बसाल्नु भएको छ भनेर मैले उहाँबाट सोधेँ। बहिनी हजुर त्यसको नाम के होला सर त के हो सर त घर हजुर घर चाहिँ कहाँ भन्नुहोस् न हजुर घर चाहिँ कहाँ हो भानबाङ त्रिवेणी गाउँपालिका दुई धानबाङ हो कहाँदेखि आउनु भएको किन लाज मान्नु भएको छ काठमाडौँ के काम जानुभएको थियो इँटा बोक्न जानुभएको थियो कति महिना इँटा बोक्नु भयो अनि त्यहाँ काठमाडौँ तपाईँले त फिल्ममा पठाएको होइन आउने गाडी भाडा चाहिँ हाम्रो नेपाल सरकारको काठमाडौँमा भएका मन्त्री वर्तमान मन्त्रीले तपाईँलाई नि शुल्क गाडी भाडा दिएर पठाउनु भयो भन्ने छ नि के हो तपाईँ नि शुल्क आउनु भएको होइन हो ल कसले कसले भन्नु तपाईँ फ्रीमा आउनुभएको अहिलेकै मन्त्री दस मन्त्री वर्तमान कुलले भन्नुभएको छ मैले उहाँले छाता ओडाको एउटा बसमा मान्छे चढाउनलाई फोटो देखाएको थियौँ हामीले होइन समाचारमा देखाएको थियौँ तपाईँहरूलाई नि शुल्क पठाएको भन्ने छ नि के हो सरले नै हामीलाई भाडा उनीहरूले नि गाडी बुक गरेर हामीलाई अहिले हामीलाई उता जाँदाखेरि 1200 गाडी भाडा एकजनाको 2000 लाग्छ 1200 लाग्छ यहाँ आउनलाई तपाईँहरूले एकजना बराबर 2000 गाडी भाडा तिर आउनु किन महँगो थियो त तपाईँहरूलाई त्यस्तो लाग्छ भन्नुभयो अनि तपाईँले खाना बस्न के छ समस्या अप्ठ्यारो के छ खाना सुविधा छ पानीको सुविधा छ तर तपाईँले यहाँ भन्छ नि कोरोना भाइरसको एक मिटर टाढा बस्नुपर्छ डिस्टेन्समा बस्नुपर्छ भन्छ त देख्दैन त क्यामेरा सबै भएन तपाईँको कोरोना भाइरस चेक भयो हाम्रो अब एकचोटि चेक भयो अब फेरि आउनु छ डक्टर आज आउने कुरो थियो उता अब त्यो बम पर्थ्यो अनि तपाईँले बम पर्थ्यो अनि त्यो भएर डक्टर नआएको अब जानु पाउनु हामी डक्टर आयो तपाईँले चेक भयो तपाईँ जानुहुन्छ हामी जानु हाम्रो भोलि पुग्छ दसको अनि यहाँ कतिजना मान्छे हुनुहुन्छ मलाई नजिकको कोठा देखाइदिनुहोस् त तपाईँले एउटा कोठामा कतिजना बस्नु भएको छ तपाईँहरू बस्नु सुत्ने र खाने खाल देख्नु कसले देखाइदिनु ल हजुरले नि देखाउनुहोस् ल आउनुहोस् एकजना केटा मान्छे एकजना केटी मान्छे देखाउनु 60 भइदिनु सर सर आउँदा एकजना को आउनुहुन्छ तपाईँले देखाउनु देखाउनु साइड हुन्छ कस्तो ठाउँमा सुत्नु भएको छ कस्तोमा नेपालतिर व्यवस्थामा गइरहेको छौँ भनेर त्यो ठाउँ देखाउन गइरहेको छौँ हामी यस्तो ठाउँ सुत्दैन यहाँ कतिजना सुत्नुहुन्छ क्यामेरा सुत्दा देख्नु बत्ती बाल्नु भएको अनि के तपाईँ भुइँमा सुत्ने हो तपाईँ भुइँमा सुत्ने हो सर यस्तै क्यामेरा घुमाइदिनुहोस् न अनि यो माथि तपाईँले के बिछाउनु हुन्थ्यो अनि यो तपाईँ यही भुइँमा सुत्ने तपाईँ चिसो भएन अरू पनि छ तपाईँलाई आफै आफ्नै थियो कि अरू कसरी थियो मगाएको कसैको एक दुई घन्टा बाटो छ कसैले भनेपछि तपाईँ भुइँमा सुत्नुभयो यस्तो चिसो भुइँमा जाडो भए पनि बाती दाँदै सुत्नु भयो होइन अर्को ठाउँ देखौँ न खाना बनाउँदा कस्तो छ है कसैको 40-45 जना छ कसैको 10-15 जना कसैको 4-5 जना कसैको आफ्नो काम यस्तो खाना के छ तपाईँ भाडा आफ्नै भाडा थियो कि अब आफ्नो
बिमारी यसमा कुनै समस्या देखेको छैन यसमा बिरामी भएको त केही पनि छैन महा छैन भनेपछि आफ्नै गाउँबाट जाँदा उडे भयो केही पनि छैन के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहुन्छ के भन्न चाहनुहुन्छ धन्यवाद भन्न चाहनुहुन्छ कि धन्यवाद भन्ने धन्यवाद उहाँहरूलाई खाना बस्नको सबै व्यवस्था छ अब लाइनहरू पानी अब कुनै ठाउँमा पानीहरू पनि छैन अब बिरामी भयो भने मेडिकलहरूको सुविधा पनि छैन हामीलाई त्यस्तो कुनै अप्ठ्यारो पनि छैन तर म गर्दा तपाईँहरू एकजना साथीहरू पनि खोज्नुभएको थियो तपाईँहरू सबैले गल्ला कुरा गरिराख्नु भएको थियो नि त हामीले भने नहुने भनेर केही कुरा उठाइरहनु भएको थियो हाम्रो देखि तपाईँले चुप लाग्नुभयो त्यो के कुरा भइरहेको छ यहाँ म आउँदा त्यो कुरा होइन त्यो अघि कुरा भइरहेको अनि त्यही बारेमा हामी कुरा गर्दै थियौँ अनि त्यो नियतमा पनि हेरेको थियौँ कि अब त केही हुन सबै पुगेको थियो अब उहाँहरू झन् आज जाने कुरा हो सायद बेलुकासम्म जानुहुन्छ होला हामी भनेपछि नेपालकै सबै राम्रो सबैभन्दा राम्रो कोरोना टाइमको खानेर बस्नको सुविधा भएको ठाउँ यही हो अँ यही हो अब अन्तर दुईया छ नि यही नि यहीँ बसेर दिनमा के खाना पाउनु भनिदिनुहुन्छ हजुर एक दिनमा के खाना पाउँ भन्नुहुन्छ तपाईँले खाना बिहान के थियो साँझ के थियो दिउँसो के थियो बिहान खाना 10 बजी खाइन्छ होइन 10 बजी खाना खाइन्छ आलु तरकारी सबै ल्याइदिनु अनि त्यसपछि दिउँसो आफै खाजा साल खाइन्छ होइन बसाउँछ खाजा साल खाइन्छ अनि बेलुका पनि दाल भात तरकारी सन्नु हामीलाई के गाह्रोहरू मोटाउनु भयो मोटाइया मोटाएर हिँडेर जान सकिन्न अब ट्याक्टरमा चाहेर जान दिनु भएन भने के गर्नुहुन्छ बस्ने नि जान के गर्ने भाग्नु भयो नि के गर्ने बस्ने मजाले खाने नि उहाँले खाना दिनुभएकै छ राशन अहिले पनि छ हुन्छ तपाईँहरू सबैलाई धन्यवाद छ यो कोरोना टाइममा तपाईँहरू सुरक्षित बस्नुभएको छ तर मलाई दुःख लागेको कुरा के भने यत्रो बर्गाल हुनुहुन्छ अब हामी मिलेको छौँ भनेको कारणले मात्रै यस्तो हुनुभयो तर तपाईँहरूको किटनासहरू सबैको चेकअप भयो छैन अनि तपाईँ चेकअप नभएर कसरी जानुहुन्छ के चेकअप भनेपछि ज्वरोभन्दा अरू के चेक गर्नु कोरोना टाइम बस्नुमा छ बिरामी सिरामी भएपछि भयो होइन नत्र भने त्यस्तो समस्या छैन नेपाल सरकारले अरू दुई जाति यदि राख्नुहोस् हामीले घरको गाई खानाको समस्या छ रात छैन भनेर केही छ भन्नुभएको छ हजुरले घरमा रासन पानी तपाईँ सबै घरमा छ नभए भन्दा नभए जस्तो यही भन्नु थिएछ नि त खानाको व्यवस्था रहेछ घरमा गएर के खाने र सरकारले रात पनि पुऱ्याउनु सकिरहेको छैन होइन यहीँ बसेर खाना पाए त भने ठिकै हुन्छ र परिवारसँग बस्न दुःख सुखले जे छ घरमा केही खानुहुन्छ परिवारसँग बस्दा केही खुसी हुनुहुन्छ त्यही हो तिमी होइन दुई चार दिन हामी यतै बस्छौँ घरमा राख्नुको समय पनि भन्नुहोस् म यहाँ गाउँपालिका अध्यक्षले भन्छु भेट्छु होइन यतै बस्नु पऱ्यो भन्ने कुरा लाग्छ कसरी त्यस्तो छ आफ्नो नियम पालना गरेर बस्नुभयो अब आफ्नो नियम पुरा भइसकेपछि अब घर जान चाहनुहुन्छ जाँदा जाँदै गाउँपालिका अध्यक्षले धन्यवाद दिन चाहनुहुन्छ धन्यवाद दिइसक्नु अझ अवस्था आएको छ किन अब हामीलाई सबै चेकअप सेकअप गरेर पुरा पूर्ण रूपमा यहाँदेखि चाहिँ निष्कासन ए भनेपछि अहिले तपाईँ उदाहरण धन्यवाद दिनुहुन्न निक्ले यहाँ गेटभन्दा बाहिर निस्क पऱ्यो धन्यवाद यत्रो दिन खुवाउनु भयो धन्यवाद दिनु होला हामी पनि उहाँ गाउँपालिका अध्यक्ष लगायत पूर्व गाविस अध्यक्ष हुनुहुँदैछ उहाँलाई पनि धेरै धेरै धन्यवाद जान पनि हामीले उहाँलाई भेटाएको थियौँ हामीले सोधेको थियौँ के छ सर भनेर कुरा गरेको यहाँ धेरै हुन्छ अनि तपाईँहरू कतिजना मान्छे हुनुहुन्छ 169 एउटा कोठामा कतिजना बस्नुहुन्थ्यो एउटा कोठामा अब त्यो ग्रुप हेरेको छ सबभन्दा धेरै कुन कुन ठाउँको हुनुहुन्छ नि कुन कुन ठाउँको हुनुहुन्छ हामी सबै यो एक नम्बर दुई नम्बर
कति वर्षदेखि कति वर्षसम्मको हुनुहुन्छ? साबिकको भन्दैछु, साबिक एक दुई पहिला गाविसको एक दुई नम्बर वडाको मान्छे हुनुहुन्छ, अब यहाँदेखि घर गएपछि तपाईँहरू खुसी हुनुहुन्छ होइन? त्यही हो, यहाँ बस्दाखेरि सबभन्दा धेरै बस्ने ग्रुपमा एउटा कोठामा कतिजना बस्नुहुन्छ? एउटा कोठामा 30 बस्नुहुन्छ। तपाईँ बिरा हुनु भने चाहिँ रोल्पा पानी चाहिँ तगडा रहेछ भन्दा होइन त तगडा भयो नि त दाजु, पानी एकदम चिसो छ, रोल्पाको पानी चिसो छ, हामी तगडा छौँ होइन? कति वर्षदेखि कति वर्षसम्मको हुनुहुन्छ यहाँ? होइन होइन, वृद्धदेखि चाहिँ आखिर वृद्ध सानोदेखि चाहिँ माथि छ, पन्ध्रदेखि चालिससम्म भने यहाँ त बच्चा सानसानो बच्चालाई पनि देखिरहेको त गाउँपालि अन्त सानो पनि कुरा राख्नु होला होइन, हामी त घरमा खाने पनि छैन भन्नुभयो भने नेपाल सरकारले व्यवस्था राहतको व्यवस्था पनि गरेको छ, तपाईँहरूले सायद गाउँपालिका अझसँग कुरा राख्नु भने राहतको व्यवस्था पनि राख्नुको व्यवस्था नि सायद होला सर होइन? त्यस्तो छाकै बसेको मान्छेहरूलाई ल्याएर यसको बारेमा के छ भन्नुहुन्छ भनेपछि एउटा क्याटेगोरी छुट्याएको छ। हजुर, उहाँ त भर्खरै काठमाडौँबाट आउनुभएको छ, अहिले भन्नुभयो झुन्डो झुन्डोमा आउनुभएको छ, जस्तै उहाँ झुन्डो झुन्डो 25 बस्नु भएको थियो, 15 बस्नु भएको थियो भने त्यो पनि यहाँ एउटै ग्रुपमा बसेको छ। यो तरिका उहाँहरू इटाबाट गएपछि त 4-5 कोठा भएन होला, 10-20 यस्तै होला होइन? जतिजना छ त्यही ग्रुपमा बसेको छ। रहेको कुरा यो रासनको बारेमा मतलब राहतको बारेमा अहिले आएर ओडाले पनि त्यो अति विपन्न वर्गलाई राहत गरे, त्यसको साथसाथै यहाँ भएका सामुदायिक वनहरूले पनि त्यसैमा जोडेर गाउँपालिकामा अथवा वडापालिकामा जुन राहतको लागि माग भइरहेको हुन्छ, निवेदन छ, त्यसको आधारबाट छिट्टै राहत वितरण गरिएको छ। राहत भनेको जानकारीलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। करिब 159 बस्नु हुँदैछ, यो क्वारेन्टाइनमा व्यवस्थापन साथै राम्रो मनले बस्नुभयो, राम्रोसँग बस्नुभयो, मिलेर बस्नुभयो, यहाँ सुनिन्छ नि, सुन्नु भएको छ नि तपाईँहरू? हिजो अस्ति मात्रै काठमाडौँबाट 3 हिँड्दै आएको, बिचमै बसेको अरे गाउँबाट काठमाडौँबाट 2 बच्चाको आमा हिँड्दै हिँड्दै आउँदाखेरि अर्कैसँग के भयो अरे माया जाल बसेर पहिले गएको पनि छ, त्यस्तो नहोस् यहाँ रोल्पामा होइन, सायद बच्चाको आमाहरू हुनुहुन्छ, राम्रोसँग होस्। तपाईँहरू सबैलाई धन्यवाद छ, यहाँ व्यवस्थापन गर्ने धन्यवाद छ, यहाँ पूर्व अध्यक्ष गाविस पनि धेरै धेरै धन्यवाद छ। हामीलाई केही लागेको छैन भनेर यसरी चाहिँ भिडभाड चाहिँ नभइदिनु होला भन्नुहोस् छैन है? तपाईँहरू सबैलाई धन्यवाद छ, हामी पनि लाग्छौँ है त।